नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ? लाइक शेयर सब्सक्राइब र कमेन्टको कमी नगरिदिनु होला। धेरै पछि भिडियो ल्याएँ, त्यसको लागि सरी। म आजदेखि मोटो भ्लग बनाउँछु। मोटो भ्लगमा साथ सपोर्ट र सहयोग गरिदिनु होला। लाइक र कमेन्टको चाहिँ कमी नगर्नु होला है त। लेट्स गो। म अब काममा जाँदैछु। 1 बजी काम हो, 11:30 भयो। लगभग 1 घन्टा जस्तो गाडी चलाएर जानुपर्छ। हेरौँ है त मोटो भ्लग कस्तो हुन्छ आज मेरो फर्स्ट मोटो भ्लग। जुत्ता सुत्ता लगायो, रेडी भइयो। अब चाहिँ काममा जान पर्यो। यो चाहिँ चाबी चाहियो। यही टक्का लाएर क्यामेरा स्यामेरा जोइन गरेको छन् घरमा। गाडीमा पानी थिएन, पानी लिएर जान्छु। हेरौँ। मेरो मोटो भ्लग बनाउने गाडी यही हो। आजदेखि यो गाडीमा सरर मोटो भ्लग हुन्छ। होन्डा फ्रिट छ। मलाई 7 दिने होन्डा फ्रिट सपोर्ट चाहिँ हजुरहरूले गरिदिनु होला। यो मार्क्स चाहिँ जापानमा लाइसेन्स निकालेको 1 सालसम्म चाहिँ सोचिन्छ। सिकारु मार्क्स नयाँ सिकारु मार्क्स अलि भन्न मिलेन। लाइसेन्स निकालेको 1 वर्षमा टाँस्नुपर्छ। गाडी ठक्क यही छ। अब बेबी इन कार। पकेटमा गाडीको चाबी भइसकेपछि ठ्याक्क आफै खोल्छ। हाम्रो शिवनाथ शिव भोलि ठ्याक्क यस्तो छ है गाडी। होन्डा हो तर एप्पल छ है। गाडीको भित्र चाहिँ यस्तो छ। यो चाहिँ छोराको सिट, यता छोरीको सिट। पछाडि चाहिँ मैले सिट माथि राखेको छु। यो गाडी चाहिँ 7 सिटर गाडी हो। चप्किन्छ कि चप्क्यो, यही छ। यसलाई कसरी हो तल्ने? सिट बेल्ट लगाउन पर्छ अब गाडीमा। के गर्नुहुन्छ? आजदेखि मोटो भ्लग गम्बरी मासो। घर भाइ घर हो। यो मिनीले टाँस्याएको छ। प्रदूषण रहेछ मिनी हो। साइकल आयो, रोक्न पर्यो। हजुर के गर्नुहुन्छ? साङ्ग्रो छ बाटो यहाँ चाहिँ अलिकति। र 38 भयो। हाम्रो जोर्नी चाहिँ लगभग 1 घन्टा जस्तो हुन्छ।
हेर्दै जाऊँ है साथीहरू। जापानको बाटो घाटो। गाडी ल सिग्नल हरियो बोलो सर जान पर्यो हामी। अगाडिको बाटोलाई चाहिँ कोकुदो भन्छ। यो चाहिँ भित्री शाखा बाटो हो। हाइवे पछिको दोस्रो बाटो भनौँ। हाइवे चाहिँ अलि यसलाई भन्न मिल्दैन। हाइवे पछिको दोस्रो बाटो हो यो है। यो हजुर यो बाटोमा चाहिँ 60 को स्पिड चलाउन मिल्छ। त्यहाँभन्दा बढी चाहिँ अलिक मिल्दैन। चलाउनले त लगानी हुन्छ तर रुल्स विपरीत हुन्छ है त्यो चाहिँ। यो भित्री बाटोमा जापानमा पनि जाम लाग्छ है साथी। यो ड्याङ ड्याङ जाम लाउँछ। डाम्नाहरूले गाडी यता र उति गरेछन्। आयो क्रेन बोकेर आएको छ एउटा गाडी। हाम्रो जम भएस गयो। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा नछुटाउनु होला। यो बेन्तो जाने बाटो है। बेन्तो कुसाचु स्टेसन झरेर बेन्तो जानुहुन्छ नि ट्याक्कै त्यही बाटो हो। सायद चिन्नुहुन्छ होला सबैले यो बाटो चाहिँ। कुसाचु बेन्तो काम गर्नेले चिन्नुहुन्छ है यो बाटो। फेरि सिग्नल पर्यो यसलाई बाघले खाने। जापानमा घर उचालेर लिएर आउँछन् भन्नु सुन्नु होला। इटाको घर उचालेर क्रेनले घर उचालेर ल्याएर ट्याक्क राख्दैछ। यो सिग्नल खुलो फेरि अर्कोतिर रातो छ। नजिक सिग्नल छ। 51 भयो 11:51। मलाई चाहिँ 12:55 भित्र टाइम कार्ड हालिसक्नु पर्ने हुन्छ। त्यति लामो भिडियो त नहोला। 10-15 मिनटको हुन्छ कि एडिट गरेर 10-15 मिनटको बनाउँछु। ल हजुर नारायणी पुल आयो। नारायणीको पुल आइसकेपछि नारायणगढ बजार आउँछ भनियो। तर यो नारायणगढ बजार चाहिँ होइन। नारायणी पुल जस्तो चाहिँ देखिन्छ। पुरानो छ। आयो यासु मिकामी। त्यो पहाडको नाम त मिकामी हो। मिकामी पहाड भनेर भन्छ।
मलाई चाहिँ यो सिन देखाउने मन थियो ट्याक्क यहाँ रेड सिग्नल परिदियो भने त भनेर भनेको ट्याक्क रेड सिग्नल पनि पऱ्यो ल हेर्दै जानुहोस् है त रेड सिग्नल पऱ्यो अब यो हाम्रो चलो मलाई यो सिन चाहिँ एकदम डेली मिस गर्थेँ म यो देखाउन मन थियो एकदमै देखिन्छ कि देखिन्न है मैले स्ट्यान्ड त्यही किसिमको राखेको छु हल्लिन्छ खाली छ बाटो आउने हो कि भन्नु पर्ने कि भोटे ड्याङ्गै आइदियो भने त फेरि गल्ती त मेरो त हुन्न हुनलाई त्यही हजुर के हुन्छ यहाँ सिग्नल पर्छ र टक्क भिडियो हालौँला भन्ने हुन्छ सिग्नल पर्दैन त्यहाँबाट आफूले हाल्न चाहेको सिन पनि छोडिदिन्छ त्यसको लागि क्षमा प्राप्ति छु गाडीमा ध्यान पनि दिन पर्यो भिडियो पनि खिच्न पर्यो सुरुमा त गाडीमा ध्यान दिनुपर्छ सिग्नल रेड सिग्नल पऱ्यो भने टक्क भिडियो खिचिदिन्छ नभए चाहिँ रिङमा त हिँड्नै पर्यो पछाडि गाली गर्छन् फेरि डाँडा टु पारिदिन्छन् यसरी हेर्नु त जेब्रा क्रसिङ थियो यसरी ध्यान दिएर ट्याक्क गाडी रोक्दी बुढीले ट्याक्क गए तिनीहरू दुईजना त्यस्तै रुल्स फलो गर्नुपर्छ ल जानुहोस् हजुर जानुहोस् मलाई नि आत्तरी छैन है दोजो आरिया ठोकिहाल्छन् आयो ओमियाचिमान आयो म्याकडोनल्ड्स म्याक्सिमम स्पिड 50 त्यहाँभन्दा बढी गर्न पाइँदैन मैले तेल हाल्ने ठाउँ त्यही हो अब गयो तेल हालेन अहिलेलाई यो चाहिँ तेल हाल्ने ठाउँ है 168 छ तेलको भाउ पेट्रोलको भाउ 168 कुपन सुपन गर्दाखेरि चाहिँ मसँग आज लिटरमा 6 रुपियाँ डिस्काउन्ट छ त्यही कति पर्छ कुन्नी खासमा 171 हो त्यहाँ 3 रुपियाँ केको डिस्काउन्ट दिन्छ र 168 भएको खासमा
जस्ट म कम्पनी आइसकेँ। अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सी यू इन नेक्स्ट भिडियो। बाई बाई।